आमा बुबा दाजु भाइ दिदी बहिनीहरू दुखी मनमा पिरै पिर्छ के हुन्थ्यो र अरू बिरहमा डुब्दा डुब्दै रचे एउटा गीत गीतमा पीडा बिसाउँदैछु हजुरहरूसित जन्मिएको 7 महिनामा पोलियोले छोयो केही गर्दा नि निको भइन साह्रै मन रोयो कति मेरो एउटा लक्ष्य भनेको कुशल गायक बन्ने नै हो। साङ्गीतिक क्षेत्रभन्दा अरू मैले केही पनि देखेको छैन, किनकि म हलो जोत्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ। मसँग भएको कला गलालाई अगाडि बढाएर दर्शक महानुभावहरूको आँखाको नानी बनेर बाँच्न चाहन्छु। यति हो मेरो अन्तिम लक्ष्य। म लिदिनँ पुण्य सर, एकदम धेरै धेरै धन्यवाद। मभन्दा धेरै नै ओ किन छोरी बसी छेउ रोएर पढ्न बस हात मुख धोएर कहै छोरी कहै हुर्काउँछु बढाउँछु कख पढाउँछु ए ठुली भाषी बाबाको गुण सम्झे छोरी हुन त यति ठुलो छ लोकदोहोरीको क्षेत्र, तर मेरो लागि चाहिँ एउटा सानो स्थान पनि रहेनछ भने जस्तो लाग्छ। कहिलेकाहीँ त साङ्गीतिक क्षेत्रबाट हातै धोएर बस्दिउँ जस्तो लाग्छ, तर पनि होइन। मेरो एउटा उद्देश्य त म काठमाडौँ गएर कुशल गायक बन्छु भन्ने नै थियो। त्यो भएर मैले जति दुःख पीडा भोगेर भए पनि म आफ्नो लक्ष्यमा पुग्छु भनेर धेरै त्यो बेलामा पनि एल्बमहरू निकालेँ। दर्शकवृन्द, तपाईँहरू सबैलाई स्वागत छ। यति बेला तपाईँहरूले जहाँ जसको मिडियाबाट हेर्दै हुनुहुन्छ, तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ चर्चित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। सँगसँगै सङ्गीतकर्मी हुनुहुन्छ, एकजना सर हुनुहुन्छ जो अशक्त हुनुहुन्छ। उहाँले एउटा गीती सङ्ग्रह निकाल्नु भएको छ अपाङ्ग। तपाईँले ब्याकग्राउन्डमा सिन पनि देखिरहनु भएको छ, अपाङ्ग जीवन भनेर उहाँले गीत रिलिज गर्नुभएको छ। युट्युबमा तपाईँहरूले भेट्न सक्नुहुन्छ। र आज उहाँले यो गीत रिलिज गरे सँगसँगै हामीसँग कुराकानीमा जोडिनु भएको छ। उहाँको वास्तविक जीवनसँग पनि मेल खान गएको छ भन्ने सम्भवतः मलाई लाग्छ। यो उहाँको यो शारीरिक बनावट हामीले जुन देखिरहेका छौँ, सो यही विषयमा रहेर आजको कुराकानी केन्द्रित हुनेछ। पुण्य सर पनि हुनुहुन्छ। यही विषयमा रहेर अपाङ्ग जीवन मान्छेहरूले कसरी जिरहेका हुन्छन्, के भइरहेको हुन्छ र कहाँसम्म मान्छेले भोग्नुपर्छ भन्ने कुराहरू पनि यही गीतबाट हामीले सम्पूर्ण कुराहरू बुझ्न सक्छौँ भन्ने कुराहरू मलाई जहाँसम्म लाग्छ यो तस्बिरले पनि त्यही देखाउँछ। सर्वप्रथम दुवैजनालाई स्वागत छ। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। सर, पहिला सुरुमा हजुरको परिचय भनिदिनुहोस् होइन, त्यसपछि यो गीतको बारेमा के हो कसो हो सम्पूर्ण कुराहरू जानकारी गराइदिनुहोस् न। सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी मित्रहरूमा म निलमणि भण्डारीको हार्दिक नमस्कार। म लोक तथा दोहोरी गायक, पर्दा पछाडिको गायक। अब अलिकति मेरो जीवनकै बारेमा मैले केही कुराहरू गर्न चाहन्छु। म चाहिँ यो शारीरिक रूपमा अशक्त भएको चाहिँ जन्मिएको 7 महिनापछि पोलियो रोगका कारण। अब हाम्रो गाउँघरमा अहिले पनि त्यही छ, शिक्षाको कमी छ। अशिक्षाले गर्दाखेरि चाहिँ अब पोलियो रोग लागेपछि डक्टर लगाउनु पर्ने ठाउँमा धामी झाँक्रीमाथिको अन्धविश्वास अझै पनि छ गाउँघरतिर होइन। म पनि त्यही गाउँमा त्यही परिवेशमा हुर्केको एउटा साधारण किसानको छोरो हुँ, अनि मैले पनि त्यो पीडा भोग्नु पर्यो। पोलियो रोग लाग्यो जन्मेको 7 महिना पछाडि, अनि हस्पिटल लानुपर्ने ठाउँमा चाहिँ धामी झाँक्री लगाइयो जब म 5 वर्षको भएँ। अनि त्यस पछाडि चाहिँ बल्ल हस्पिटलतिर लाने काम भयो। र अब पोलियो रोग भनेको त होइन पुण्य सर, 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई मात्रै त्यो चाहिँ अब औषधि उपचार गर्दा लाग्छ नि त है। अनि हाम्रो जमानामा खासमा चाहिँ पोलियो रोगको चाहिँ खोप लगाउने चलन पनि थिएन।
बुवा आमा पनि अब खेतबारीको काममा अलि व्यस्त होइन। अनि त्यो भएर बिग्रिसकेपछि अब चाहिँ मेरो सबभन्दा पहिले यो हातमा घाउ आयो। मेन कारण भनेको यो हातमा घाउ आयो। अनि यसको उपचार गर्दाखेरि चाहिँ सबै शरीरभरि नै चाहिँ नास्पातीका दाना जत्रा फोकाहरू निस्के। अनि गाउँघरमा अब त्यो छाताको करङ हुन्छ नि, त्यो छाताको करङ भाँचेर ढुङ्गामा तिखारेर अनि त्यसलाई आगोमा रातो पारेर चाहिँ तताएर अनि घाउहरू फुटाउने कामहरू भए होइन। अनि अहिले अब देखाउन नमिल्ने ठाउँहरूमा पनि छ, विभिन्न छ। यो खुट्टाहरू मेरो पुरै पलेटी कसिएको थियो। यो चाहिँ काठमाडौँको खगेन्द्र नवजीवन केन्द्रमा आएर 4 महिना प्लास्टर गरेर टाँगिएर यसलाई सोझो बनाइएको छ। यो सबै टाँकै टाँका छ मेरो। र अनि म चाहिँ गाउँमा हुँदा पनि गीत सङ्गीतप्रति म एकदमै रुचि राख्ने मान्छे। म पढ्दाखेरि, म सानो छँदाखेरि स्कुलहरूको प्रतियोगिता हुन्थ्यो। त्यो स्कुलहरूको प्रतियोगितामा चाहिँ म आफू भाग लिएर जान्थेँ। मेरो स्कुललाई जहिले पनि प्रथम बनाएर ल्याउँथेँ। मेरो पढाइ पनि राम्रै थियो। त्यसपछि मेरो अध्ययन भनेको प्राथमिक तहसम्म मात्रै हो। अनि त्यही पढ्न नपाएको पीडाले चाहिँ म घर छोडेर 2057 सालमा काठमाडौँ प्रवेश गरेँ। तर यो काठमाडौँ सहर सपनाको सहर, बाउले खाए छोराले हेरेर बस्ने सहरमा मलाई सङ्घर्ष गर्नु भनेको फलामको चिउरा चपाउनु जस्तै भयो। मेरा विगतका दिनहरू सम्झिने हो भने सडकमै त म बसिनँ, तर कोठालेर बस्दा पनि पत्रिका ओछ्याएर पत्रिका नै ओढेर सुत्नु परेको धेरै कथा व्यथाहरू छन्। त्यसरी सङ्घर्ष गरेको हजुरहरूले पनि, आदरणीय दर्शक महानुभावहरूले पनि महसुस गर्न सक्नुहुन्छ। एउटा शारीरिक रूपमा अशक्त व्यक्ति काठमाडौँ आएपछि, जबकि यो बोलीभन्दा अरू केही पनि छैन उसँग होइन, 100 केजीको भारी उचालेर फाल्न सक्ने सामर्थ्य छैन होइन, त्यस्तो मान्छेले कतिसम्मको दुःख भोग्छ होला भन्ने कुरा हजुरहरूले पनि सहजै अनुमान गर्न सक्नुहुन्छ। सङ्घर्ष गर्दै जाँदाखेरि, काठमाडौँ आएर सङ्घर्ष गर्दै जाँदाखेरि 2058 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेँ। त्यहाँबाट सुरु भएको हो मेरो साङ्गीतिक क्षेत्र। अनि मसँगैका साथीहरू होइन, अहिले म सम्झिन चाहन्छु। पशुपति शर्मा, युवराज आचार्य, राधिका हमाल, रमेश राज भट्टराई, हामी समकालीन साथी हौँ। राजु ढकाल, किनकि त्यो बेलामा पनि दोहोरी प्रतियोगिताहरू हुन्थे। कति दोहोरी प्रतियोगिताहरूमा मैले जितेँ होला, कति प्रतियोगिताहरूमा उहाँहरूले जित्नुभयो होला। पूर्व मेचीदेखि पश्चिम महाकालीका हरेक मेला महोत्सवमा हामी चाहिँ दोहोरीमा भाग लिएर हिँड्थ्यौँ होइन। आज उहाँहरू कहाँ हुनुहुन्छ र म कहाँ छु? मलाई त यस्तो लाग्छ, यो साङ्गीतिक क्षेत्रमा हुन त यति ठुलो छ लोकदोहोरीको क्षेत्र, तर मेरो लागि चाहिँ एउटा सानो स्थान पनि रहेनछ भने जस्तो लाग्छ। कहिलेकाहीँ त साङ्गीतिक क्षेत्रबाट हातै धोएर बस्दिउँ जस्तो लाग्छ। तर पनि होइन, मेरो एउटा उद्देश्य त म काठमाडौँ गएर कुशल गायक बन्छु भन्ने नै थियो। त्यो भएर मैले जति दुःख पीडा भोगेर भए पनि म आफ्नो लक्ष्यमा पुग्छु भनेर धेरै त्यो बेलामा पनि एल्बमहरू निकालेँ। 2062 सालमा राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला रूपन्देही उद्योग वाणिज्य सङ्घले गरेको थियो। त्यहाँ राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगिता भएको थियो। हाम्री देवी घरती बहिनी दोस्रो हुनुभएको थियो, म प्रथम भएर आएको थिएँ। अहिले ती प्रमाणपत्रहरू, धेरै दोहोरी प्रतियोगिताहरू जितेका प्रमाणपत्रहरू मेरै साथमा छ। त्यो प्रमाणपत्र हेरेर पनि म चित्त बुझाउने गर्छु। र सङ्घर्ष गर्दै जाँदाखेरि, एल्बमहरू निकाल्दै जाँदाखेरि, अहिलेको जस्तो युट्युबको जमाना थियो भनेदेखि त्यो समयमा म पनि अलि अगाडि बढ्थेँ होला। तर मात्र अडियोको जमाना थियो। त्यो बेलामा भिडियो गर्न पनि धेरै कठिन थियो, किनकि सबै कुराहरू महँगो थियो होइन। अहिले डिजिटल प्रविधि आएसँगै सबै कुरा सहज हुँदै गएको छ अगाडि बढ्नको लागि। र धेरै एल्बमहरू निकालेँ मैले, तर कति चले कति चलेनन्। आज चाहिँ यही मेरो अपाङ्ग जीवन सम्बन्धीको एउटा गीत म यहाँहरूलाई सुनाउन चाहन्छु, सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो गीतको बारेमा भन्नुपर्दा चाहिँ अहिले म काठमाडौँ आएँ, आफ्नो खुट्टामा उभिएर बस्न सकेको छु। यदि म घरमा हुन्थेँ भने म परिवारको लागि पनि घृणित
व्यक्ति बनेर बसेको हुन्थेँ क्या होइन। परिवारले खालि मेरो मृत्युको कामना गर्नुबाहेक अरू केही पनि विकल्प हुँदैन थियो, त्यो मेरै भलाइको लागि हुन्थ्यो। र मेरो बुबा यसै साल बित्नु भएको भर्खर 6 महिना मात्रै हुँदैछ। मेरो आमा गाउँमै हुनुहुन्छ होइन। अहिले त म पाहुनाको रूपमा कहिलेकाहीँ 2-4 वर्षमा घर जान्छु, मलाई एकदम स्वागत सत्कार गर्नुहुन्छ है। तर त्यहीँ म बसेको थिएँ भने मेरो जिङ्रिङ्ग कपाल हुन्थ्यो होला, झुस्स दारी हुन्थ्यो होला होइन। बा आमा भनेका त डाँडामाथिका घाम जुन एक दिन अस्थायी हाल्नुहुन्थ्यो, अनि भाइ बुहारीले लात्ताले दिएर फालिदिएको खाना मैले खानु पर्थ्यो होला, कति कष्टपूर्ण हुन्थ्यो होला जिन्दगी होइन। अब यसलाई यसरी हेरौँ, यो तपाईँको जुन मर्मस्पर्शी कथा छ, पीडा छ, अब म पुण्य गौतम लगायत मिडियाकर्मी साथीभाइहरूले सुनिरहनु भएको छ र यो सबै नेपालीको बिचमा, विश्वभरि छरिएका नेपालीको बिचमा जाँदैछ। अहिले तपाईँले यत्रो सङ्घर्ष दुःख जिरो गरेर ती दिनहरू याद गर्नुभयो जहाँ तपाईँ पशुपति शर्मासँग कम्पिटिसन गर्नुहुन्थ्यो, देवी घरतिर जितेर फर्स्ट हुनुभएको थियो र आफ्नो छुट्टै इतिहास बनाउनु भएको थियो। आज गायक बन्न सजिलो छ, रेडियो नेपालको स्वर परीक्षा यानि कि आइरन गेट क्रस गरेर तपाईँ अगाडि बढ्नुभयो र तपाईँ त्यो खालको इतिहास बोकेको पात्र हुनुहुन्छ। शारीरिक रूपमा पोलियोले 7 महिना हुँदादेखि नै तपाईँको शरीर यस्तो बनाइदियो, अलिक घस्रिएर एउटा कछुवा जस्तो घस्रिएर आउनुभयो, माफ गर्नु होला। तपाईँ शारीरिक रूपमा अपाइज हुनुहुन्छ, अशक्त हुनुहुन्छ, तर मानसिक र एउटा बौद्धिक रूपमा तपाईँ सशक्त हुनुहुन्छ। प्राथमिक तहको अध्ययन गरे पनि तपाईँ यति तगडा हुनुहुन्छ। स्कट नेपाल नामक 2014 16 तिर खुबै हेरिने च्यानल पनि तपाईँ चलाउनुहुन्थ्यो। त्यतिखेर म पनि जिज्ञासु थिएँ तपाईँको विषयमा। र आज जस्तो कि पशुपति शर्माहरू एक हिसाबले भन्नुपर्दा उनीहरू निकै अगाडि बढिसकेका छन्, तपाईँ पनि पछाडि हट्नुभयो भनेको होइन, तर तपाईँ जस्तो प्रतिभा छायामा पर्नु भनेको चाहिँ यो बडो दुःखदायी कुरा हो। र तपाईँले अहिले सुनाउनु भयो कि यो मार्मिक जीवन कहानी तपाईँ गाउँमा भइदिएको भए अर्कै स्थिति हुन्थ्यो होला, काल कुरेर बस्नु भएको विकल्प हुँदैन थियो। आज तपाईँले प्रत्येक दिनलाई सृजनात्मक बनाउनु भएको छ। तपाईँलाई पनि चाउलोमा चाउलो पकाउन अप्ठ्यारो होला, समस्या होला, मलाई थाहा छ, धेरै रोग भोग गरिबीसँग जुझ्नु भएको छ। र तपाईँलाई हेरिरहनु हुने सबै महानुभावले तपाईँलाई विलक्षण प्रतिभाको धनी भन्छन्। अस्ति एउटा कार्यक्रममा हाम्रो पूर्व मन्त्री शङ्कर भण्डारीले पनि तपाईँको खुलेर तारिफ गर्नुभयो र धेरै मान्छे जसले तपाईँको प्रतिभा थाहा पाउनु भएको छ। म के भन्छु भने म पुण्य गौतम मात्र होइन, सारा जनतालाई तपाईँ मन्त्रमुग्ध बनाउने क्षमता राख्नुहुन्छ। यहाँ उहाँको चाँदनीको प्रस्तुतिमा अपाङ्ग जीवन भिडियो बाई सबिन पोखरेल भनेर तपाईँको म्युजिक भिडियो यसरी आएको छ। नीलमणि भण्डारीजीको र पूर्वी नेपालमा जन्मिएको नीलमणि भण्डारीजी शारीरिक रूपमा साह्रै अशक्त हुनुहुन्छ। अब म सिधै तपाईँलाई के निवेदन गर्न चाहन्छु भने पत्रकार मित्र माफ गर्नु होला, तपाईँहरूको भूमिका मैले खोजेँ। जस्तो कि ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भनेर राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको छ, त्यत्तिकै भन्नुभएको छैन त्यो कुरा। प्रतिभाशाली मान्छे जसरी पनि अगाडि आउँछन्। नील आर्मस्ट्रङ चन्द्रमामा जानु नै थियो, त्योभन्दा अगाडि महाकवि देवकोटाले लेख्नुभयो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। त्यसैले तपाईँ आज संयोगले नाम उहाँको नील आर्मस्ट्रङ थियो, तपाईँ नील हुनुहुन्छ, नील गगनमै हुनुहुन्छ तपाईँ। र यस्तो हेर्नुहोस् त शारीरिक अवस्था यस्तो छ, उहाँको एकदमै हल्लन चल्लको अवस्था छ। र तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई अलिकति अहिले आर्थिक सहयोग पनि गर्न सक्छु। होइन सर, धेरै म तपाईँलाई 10,000 सहयोग गर्न चाहन्छु। धेरै धेरै आभारी छु हजुरप्रति होइन। त्यो पर्दैन मलाई, किनकि हजुरहरूले माया गरिदिनु होला। म आफू पनि सक्षम छु, किनभने मसँग कला छ, प्रतिभा छ होइन। म आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर यसो गरौँ न त, म तपाईँलाई यो 10,000 रुपियाँ नीलमणि भण्डारीजीको तर्फबाट म कुनै क्यान्सर पीडित वा कुनै रोगीलाई दिन सक्छु। एकदम एकदम तपाईँ आफू लिनुहुन्छ, तपाईँले लिनुहुन्छ भने म लिदिनँ पुण्य सर, एकदम धेरै धेरै धन्यवाद। मभन्दा धेरै मभन्दा धेरै पीडितहरू हुनुहुन्छ, यो रकम त्यस्तो ठाउँमा पुग्छ। नीलमणि भण्डारीज्यू र म अर्कोचोटि उहाँलाई नै लिएर गएर म कुनै रोगीलाई सहयोग गर्नेछु। एकदम है, यो रकम तपाईँकै भयो र म सहयोग गर्नेछु। र अब तपाईँको गीततर्फ लाग्यो, सङ्गीतको कुरा गरौँ। यो गीतको
केही टुक्राहरू तपाईँ यहाँ सुनाउनुहुन्छ कि अथवा यहाँबाट सुनाइदिनुहुन्छ? यहाँबाट त अब मुखैबाट सुनाइदिनु होइन। मिडियाकर्मी साथीहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ भएको छ। यो गीत मैले बनाउँदै गर्दाखेरि चाहिँ म कार्यक्रमको सिलसिलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाँदै गर्दा म यस्तो यस्तो विकट ठाउँसम्म पनि बोकिएर पुगेको छु जहाँ म जस्ता अपाङ्गहरूलाई अहिले पनि दाम्लोले बाँधिएर राखिएको छ होइन। अब हातखुट्टा भएका साधारण के अरे एबल मान्छेहरूलाई त छोला या नछोला, म जस्ता 32 लाख अपाङ्गहरू हुनुहुन्छ हाम्रो यति सानो देशमा, उहाँहरूलाई चाहिँ पक्कै पनि छुन्छ होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। यही गीत म एक टुक्का सुनाउँछु। तपाईँ सुनाउँदै हुनुहुन्छ भनेपछि यही जो अहिले विवचन गर्नुभएको छ। हजुर। अनि सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरू र सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यो मेरो नयाँ च्यानल हो। हजुरहरूले आफ्नो युट्युब कम्युनिटीमा मेरो च्यानललाई पनि राखेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। आमा बुबा दाजु भाइ दिदी बहिनीहरू दुखी मनमा पिरै पिर्छ के हुन्थ्यो र अरू बिरहमा डुब्दा डुब्दै रचे एउटा गीत, गीतमा पीडा बिसाउँदैछु हजुरहरूसित। जन्मिएको 7 महिनामा पोलियोले छोयो, केही गर्दा नि निको भइन साह्रै मन रोयो, कति साह्रै रुन्छ यो मन, गाह्रो रहेछ अपाङ्ग जीवन। बाँकी चाहिँ भिडियोमै हेरिदिनु होला भन्न चाहन्छु। धेरै निलगढीजीमा म धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले आज ब्लड क्यान्सर पीडित नानु इस्यु गौतमलाई विभिन्न म टिकटकमा गेम पनि खेल्छु, उहाँहरू विभिन्न जस्तो रोशनजी लगायतका साथीहरूको सौजन्यबाट प्राप्त भएको रकम मैले आज 50,000 हस्तान्तरण गरेको छु। र सुन्तली भन्ने एउटा बलात्कृत अनाथ युवतीलाई पनि सहयोग गरेको छु। र मैले तपाईँलाई के भन्छु भने उहाँ जस्तो व्यक्तित्वको नाममा म केही रकम अपाङ्ग वा क्यान्सर पीडितलाई, शारीरिक रूपमा अपाङ्ग अशक्तलाई प्रदान गर्न चाहन्छु। आज उहाँलाई मैले दिएको थिएँ, उहाँले होइन तपाईँ नै मेरो नाममा गर्नुहोस् भन्नुभयो, त्यही होइन त तपाईँको? एकदम एकदम सर। होइन, मैले तपाईँलाई आज 10,000 दिन खोजेको थिएँ, तपाईँले दिनु भएन। र म त्यो रकम जरुर कुनै क्यान्सर पीडित वा त्यस्तै रोगीलाई हस्तान्तरण गर्नेछु। र रोशन विष्टजी लगायतका महानुभावहरूले जुन गुण लगाउनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तो रमेश थापाजी हुनुभयो, रोशन विष्ट, अनि त्यसपछि मेरो देश नेपाल भन्ने साथी हुनुहुन्छ, अरू धेरै टिकटक प्रकाश खरालीजी, अफिसियल विष्णु लगायत धेरै धेरै साथीहरूको महान योगदान छ। र मैले उहाँको पनि आँखामा आँसु देखेको छु। धेरै पीडा छ, मर्म छ। र मैले रोगी पीडित दुःखीहरूको लागि चाहे इन्द्रणी मार्फत चाहे अरू कार्यक्रम मार्फत लाखौँ सहयोग पनि गर्दै आएको छु र हामी मिलेर गर्नेछौँ। र अन्तिममा तपाईँको अर्को एउटा भाका सुनौँ हामी। यो चाहिँ दर्शक महानुभावहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको मेरा एल्बमहरू त धेरै छन्, अहिले पनि युट्युबमा भेटिन्छन्, जसमध्येको एउटा कथा बोकेको गीत म सुनाउन चाहन्छु। हे चारा भाइ छोरा मेरा, छोरी चारै बहिनी, अभागीलाई सुख छैन भइन कतै गए नि, 84ले छोयो मलाई उबयासी माछे,
छोरछोरीको पिरले गर्दा झनै मर्न लाछे मलाई पनि दमको बेथा उछे बातकी रोगी यसले पनि जिन्दगीमा भोग्नु दुःख भोगी हे हामीलाई सुख भइन ए हजुर यो जुनीमा छोरछोरी पाएर कहिले काहीँ त मरम कि झैलाउँछ यही डोरीले सुर्केनी लाएर कहिले काहीँ त मरम कि झैलाउँछ यही डोरीले सुर्केनी लाएर। थ्याङ्क यू। एकदम मार्मिक हृदय स्पर्शी पीडा छ। एउटा व्यक्तिगत प्रश्न सोधौँ, तपाईँ अविवाहित हुनुहुन्छ कि विवाहित? म विवाहितै हो सर। अब योभन्दा अगाडि पनि केही मिडियाहरू जस्तै धेरैमा त मैले दिइनँ, एउटा पिएनपी मिडियामा दिएको थिएँ। मेरो चाहिँ 2075 सालमा डिभोर्स भएको होइन। अब यो मेरो बच्चा सन्तान हजुर एउटा छोरी छन् अहिले 15 वर्षको। र यो मेरो आफ्नो अब विगतका कुराहरूतिर नजाऊँ। अब अहिले म जे छु ठिक छु होइन, म जे छु ठिकै छु एकदम। अनि अहिले अब कसरी बाँचिरहनु भएको छ, घर कसरी चलाइरहनु भएको छ, एक्लो हुनुहुन्छ, कसले पकाएर खान दिन्छ, भरमा तातो पानी तताएर खान दिने मान्छे पनि छैन, कसरी चलाइरहनु भएको छ तपाईँले? यस्तो छ, अब फेरि एउटाले छोड्दैमा चाहिँ अब भनौँ न एक्लो नभइँदो रहेछ, कोही न कोही साथ दिन्छु भन्ने भेटिँदो रहेछ होइन। अब अहिले कसैको साथ छ त्यति मात्रै। हजुर। भनेपछि जिन्दगीको ढुङ्गा राम्रै छ, अगाडि बढिरहेको छ, दुःखम सुखम एनकेन प्रकार दुःख सुख एकदम एकदम सर। ल तपाईँको अब सुस्वास्थ्य होस्। तपाईँ एउटा अच्छा जस्तो तपाईँलाई राम्रो उपचार गर्न पुरानै जस्तो हाम्रो जस्तो शारीरिक कर्म फर्काउन सकिन्छ कि सकिँदैन सर, यो असम्भव छ। अब यो विश्वको कुनै पनि हस्पिटलमा गए पनि यो मेरो हुँदैन, किनकि मेरो यो हरदेखि तलै सुकेको छ। एउटा तपाईँले देखाउन मिल्छ भने कतिपय अङ्गहरू कतिपय है जस्तो यो खुट्टाहरू कस्तो छ एकचोटि देखा। यहाँ मैले धेरै लुगाहरू लगाएको छु, त्यो भएर देखाउन त मिल्दैन। तर यति बुझ्नुहोस् म जम्मा 28 केजीको छु, यो अलि बढी लुगाहरू लगाएर मात्रै मेरो चाहिँ यत्र छन् खुट्टाहरू। अब यसरी नै अनुमान गर्नु होला। अब यहाँ पनि मुठी पुग्छ भनिसकेपछि मुठी पुग्ने मुठी पुग्छ भनेपछि यस्तो छ। एकदम सुकेको फोकिडल ज्यान झन्डै 14-15 वर्षको खुच्चे केटाकेटीको जस्तै ज्यान तपाईँको छ होइन? हजुर। अनि तपाईँ जस्तो बाथरुम जाँदा कहीँ जाँदा बहुत समस्या हुन्छ, हिँडडुल गर्न कसरी गर्नु? त्यो अब बानी पर्यो सर, अहिले मलाई त्यस्तो गाह्रो हुँदैन। पहिले चाहिँ गाह्रो हुन्थ्यो। अहिले त म अब त्यो पहिले स्कट नेपालमा कार्यक्रम चलाउँदै गर्दा पनि म दुखी पीडितहरूको अभियान चलाउँथेँ। अब सबै हस्पिटलमा लिफ्ट हुँदैन, 5 तला 6 तला माथि पुगेर पीडितहरूलाई रकम हस्तान्तरण गर्थेँ। अहिले मलाई त्यस्तो गाह्रो छैन होइन। लगभग 35-40 जना मृगौला पीडित, बोन म्यारो फेल, ब्लड क्यान्सरका केसहरू जटिल आफै पनि समाजसेवी हुनुहुन्छ। समाजसेवी होइन, आफू यस्तो भएर पनि मान्छेको जीवन बचाउन तपाईँले अमूल्य योगदान गर्नुभएको छ र तपाईँलाई धेरै धेरै भलो होस्। र अन्त्यमा जस्तो तपाईँ यो अवस्थामा पनि यहाँ आइदिनु भएको छ, साँझ ढल्न थाल्यो, अहिले तपाईँ यता भृकुटी मण्डप परिसर वरिपरि हुनुहुन्छ। अब जाँदा चाहिँ तपाईँलाई बहुत मुस्किल हुन्छ, तपाईँलाई हामीले पुर्याउनु पर्छ सम्बन्धित ठाउँमा। अन्तिममा तपाईँको जीवनको लक्ष्य के भन्नु भएको छ? केही न केही लक्ष्य हुन्छ, लट्टाइबाट जोडेको चङ्गा जस्तो त हुँदैन जीवन। तपाईँ यसै पनि यति विन्स्टन चर्चिलले भने जस्तो हरेक आशावादीले निराशाभित्र पनि सम्भावना खोज्छन् भने जस्तो तपाईँले कस्तो सम्भावनाको क्षितिज देखिरहनु भएको छ आफ्नो आपमा? धेरै धेरै धन्यवाद हजुरलाई। सरकारबाट के सहयोगको अपेक्षा गर्नु? म सरकारबाट केही पनि सहयोगको अपेक्षा गर्दिनँ। सरकारले अति अशक्तलाई 2000
1000 दिन्थ्यो पहिले, 2000 बनायो, त्यसपछि 3000 बनाएको छ। त्यो पनि अर्कैले सुताइदिनु पर्ने, उठाइदिनु पर्ने, खुवाइदिनु पर्ने, चुठाइदिनु पर्ने, ओर्काइदिनु पर्ने, फर्काइदिनु पर्ने, दिशा गराइदिनु पर्ने, पिसाब गराइदिनु पर्ने, सिगान पुछिदिनु पर्ने। अब त्यो एउटा चाहिँ कर्मचारी राख्यो भने त्यो सरकारले दिएको के अरे सामाजिक भत्ताले पुग्छ र सर? पुग्दैन नि, होइन? त्यो भएर सरकारबाट केही ठिक छ, अपेक्षा तपाईँ राखेको छैन। सरकारसँग मुख ताक्नुहुन्न सरकारको। हजुर। अन्त्यमा तपाईँको जीवनको लक्ष्य बताइदिनुहोस्। जीवनको अनि लक्ष्य हामी कार्यक्रम सिद्ध्याउँछौँ। जीवनको लक्ष्य चाहिँ मेरो म काठमाडौँ आउँदै गर्दा मेरो एउटा लक्ष्य भनेको कुशल गायक बन्ने नै हो। साङ्गीतिक क्षेत्रभन्दा अरू मैले केही पनि देखेको छैन, किनकि म हलो जोत्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ। मसँग भएको कला गलालाई अगाडि बढाएर दर्शक महानुभावहरूको आँखाको नानी बनेर बाँच्न चाहन्छु। यति हो मेरो अन्तिम लक्ष्य। धेरै धेरै धन्यवाद। साथीहरूको केही जिज्ञासा भएर आफू, नत्र भने आज उहाँको यो जुन नयाँ गीत आएको छ त्यो सँगै भेट पारौँ। र एउटा कुरा चाहिँ अन्तिममा भन्न चाहन्छु, यो एकदमै सम्भावना बोकेको र होइन, यो सबैले अब हाम्रो पो जमाना गयो, हामीले छोरछोरी पाउँदैनौँ होइन, हाम्रा भावी पुस्ताले त छोरछोरी जन्माउनुहुन्छ। त्यस्तो खालको एउटा गीत बनाएको छु। त्यो गीत अब चाँडोभन्दा चाँडो बजारमा आउँदैछ, दर्शक महानुभावहरूले हेर्न पाउनुहुनेछ। त्यो एक टुक्का सुनाउँछु है। ओ किन छोरी बसी छेउ रोएर पढ्न बस, हात मुख धोएर कहै छोरी कहै, हुर्काउँछु बढाउँछु कख पढाउँछु, ए ठुली भाषी बाबाको गुण सम्झे छोरी हुर्काउँछु बढाउँछु कख पढाउँछु, ए ठुली भाषी बाबाको गुण सम्झे छोरी ल। धन्यवाद। थ्याङ्क यू। हस् धेरै